रवि मात्र मान्छे पीडित मान्छे होइनन् भाइ, सुन, हावाको क्लिन चिट हुन्छ, कहाँको क्लिन चिट हुन्छ, कारबाही हुँदै छ नि, कहाँको क्लिन चिट, जे पनि स्ट्यान्डबाजी गर्ने तपाईँसँग आएको यहाँ पत्रकारको नाम के हो किन भनिराख्नु, रविका दिन अब फर्किँदैनन् कुनै हालतमा, त्यो जित्ने अवस्था रविजीका दिन गए जालन आउलन त्यो हाम्रो ठाउँमा छ, तर जस्ता मान्छे आउनु पर्छ, त्यो भेला गर्ने होइन उहाँ चितवनमा, ऊ त्यहाँ सर्वसाधारण पीडित छन् त्यहाँ गएर दिने हो, पत्रकार हुँदाखेरि जनतालाई ठगेर विराटनगरको कुरा पो अर्को आउँछ मलाई, पत्रकार हुँदाखेरि पत्रकारलाई मारिदिन्छु भन्ने धम्की, पत्रकार मेरो एउटा दाई हुनुहुन्थ्यो मेरो आफन्त, म अहिले पनि फोन लाउन सक्छु, आई मिन रवि जीवी छवि रङतेल भनिरहेछ, रङतेलले अर्को त्यो अरियालले चाहिँ बोलिरहेको छ उसले यस्तो गरेको हो भनेर आइरहेछ जेलमा हुनेले, मेरो इन्टरभ्यू हेरेर दारेक जस्तो किट्थे अरे रविलाई हुन्छ, मेरो इन्टरभ्यू हेरेर किन दारा किट्नु, अन्त प्रत्येक मिडियामा तपाईँले चाहिँ चर्चित सांसद चर्चित नेता पूर्व गृहमन्त्री रवि लामिछानेको तपाईँ तेजोबोध गर्नुहुन्छ, अझै कडा शब्दमा भन्दाखेरि किन हो खासमा रविजीको पछाडि किन लाग्नु भएको तपाईँ एउटा माता मान्छे होइन, गलत मान्छेको गलतै भन्नुपर्छ, पहिला दुईचोटि अनागरिक भएर दुईवटा नागरिकता दुईवटा पासपोर्ट क्रिमिनल होइन त्यो हाम्रा लागि, हामी जनताको लागि क्रिमिनल होइन, हाम्रो देश नेपालको लागि क्रिमिनल होइन त्यो काम, अनि उहाँलाई काण्ड त आफै जेल परेको मान्छे कानुनले त काट्यो सजाय दियो त उहाँलाई, उहाँलाई अनागरिक बनायो फेरि नागरिकता लिनु पर्यो, मिले म त थमियाको मात्रै हो, त्यो कुरा त जहिले पनि उल्टिन सक्छ उहाँको, उहाँ गम्भीर बन्नुपर्छ, उहाँ गम्भीर बन्दा भन्दै उहाँको पहिलाका कर्तृत्व हुन है, नेता भएर के भ्रष्टाचार गरे के गरे म जान्दिनँ, त्यो हिसाब किताब नेताले अरूले जानु, उहाँले मिडियामा गर्दाखेरि के गर्नुभयो होइन, के कति खानुभयो, कति मान्छेसँग उठाउनुभयो, के गर्नुभयो, कति तैँचुप मैचुप हुनुभयो, त्यो त यहाँ आएका छन् नि मान्छेहरू, मेरो एकजना मान्छेले डोरी किनेर सुसाइड गर्ने थिए, एकजना टेन तपाईँको अहिले नेपालमा एमाले काङ्ग्रेस मार्ने बनाएको माताजी सुन्नुहोस् त मिडियाको मान्छे माताजी योसँग मिल्यो अरे कुरा भन्छ, सुन्नुहोस् त नेपालमा एमाले काङ्ग्रेस लगायत तपाईँहरू जस्ता माताहरू रवि लामिछाने सिद्ध्याउने गरी लागेको छ भन्छ नि, कुरा नगर्नु न, यो रविले के हो किन हो खासमा होइन, यो रविले डेढ दुई वर्ष भयो होइन पार्टी खोल्या, त्यहाँभन्दा अगाडिको भिडियो मेरो हेर्नु भएको छ होइन, अनि के खानु तपाईँहरू बोल्नुहुन्छ, के खानु पत्रकार बोल्नुभयो तपाईँहरूले, पहिला मैले बोलेको केपी ओली ऊ 70 करोडको ऊ झलना खनाल माधव नेपाल शेरबहादुर देउबा गगन थापा बोले होइन मैले, यी नेताहरूको बारेमा के बोले, उहाँहरूको कोही आयो मलाई जानी जानी सहकारी ठग्यो गगन थापाले, जानी जानी केपी ओलीले सहकारी ठगे, जानी जानी 70 करोडको कुरा त भएको हो नि, पैसा त लिएको थिएन नि त, राजीनामा दिनु त तुरुन्तै, प्रचण्डले के जानी जानी ठग्या कहीँ छ, जानी जानी त छैन नि त, अब त्यो त टेन्डर पारे होला नि, अब यहाँ त हेर्नु त जान यो भाइको तपाईँको उयो बहिनीको मेरो पैसा सहकारीमा राखेको पैसा ठगिन्छ टेलिभिजनमा हालिन्छ, एमडी हुन्छन् उनको, उनी सम्पादक के भन्छ टेलिभिजनको के भन्छ हेड उनको टेलिभिजन हो, संसदीय छानबिन समितिले तपाईँको रवि लामिछानेको कुनै पनि हस्ताक्षर नभएको प्रत्यक्ष सहकारीमा चाहिँ रवि लामिछाने संलग्न छैनन् भनेर प्रतिवेदन तयार पारिसक्यो तपाईँ चाहिँ भन्नुहुन्छ, प्रतिवेदन कहाँ छ, कुन धमिलो हुनुहुन्छ, आँखा चस्मा अलि राम्रा राख्नु पत्रकार दाजु, एकछिन पख्नुहोस् प्रतिवेदन तपाईँले म धेरै एकछिन पछि होइन पख्नु न तपाईँ, त्यहाँ आएको छैन रवि जीवी छवि रम्तेल कुमार रम्तेल, कुमार रम्तेल जेलमा छन्, छवि जेलमा छन्, अनुसन्धान हुँदैछ, उहाँ पछि रविकै हुन्छ, त्यसपछि जीवीकै होला, अब जीवीसँग पनि त सरकार कनेक्सनमा त होला पक्कै पनि, त्यतिकै त होइन होला, अब अरू पनि छन् त्यहाँभित्र त, चलखेल त डरो रहेछ नि त हौ, सामान्य रहेछ ठान्नुहुन्छ तपाईँ, र यहाँ रवि मात्रै, रवि चाहिँ एउटा भगवान् बनेर जनतालाई गर्छु भनेर आएको मान्छेले यो काम गर्नु हुँदैन थियो, रवि सच्चरित्र हुनु पर्थ्यो भन्ने कुरो तपाईँलाई हामीले यो सल्लाह सुझाव यो माथि हो, बुझ्नुपर्ने कुरो त्यही त, रविले रविले त क्लिन चिट पाइसक्यो, हावाको क्लिन चिट हुन्छ, कहाँको क्लिन चिट हुन्छ, कारबाही हुँदैछ नि, कहाँको क्लिन चिट, जे पनि स्ट्यान्डबाजी गर्ने तपाईँसँग आएको यहाँ पत्रकारको नाम के हो किन भनिराख्नु, रविले त कहाँ गरेका छन् त, होइन नि अरूले भन्नुभयो, उहाँ देखेर आउनु भएको छ, संसदीय छानबिन समितिको सदस्य अध्यक्ष हुनुहुन्छ उहाँ, सभापति समितिको प्रतिवेदन पनि पढाएको छ नि हामीले, कुरा फेरि रवि गृहमन्त्री हुँदै संसदीय छानबिन समिति बन्या हो नि त, बन्न त बन्या हो नि जबरजस्ती, रविले नमान्दै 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 जबरजस्ती बन्दै गएको, उहाँको अनुहार हेर्नु एकैछिन जनता भेला पारेर त्यो भेला गर्ने होइन उहाँ चितवनमा, ऊ त्यहाँ सर्वसाधारण पीडित छन् त्यहाँ गएर दिने हो, त्यहाँ गएर सहयोग गर्ने हो, उहाँले घर बेचेर हुन्छ कि के गरेर हुन्छ, अब सहकारी पीडितको त त्यतिकै त हुँदैन होला, पैसा त तिर्नु पर्यो भन्नु पर्यो, उहाँले आफै स्वीकार्नु भयो त, ए पत्रकार दाजु कहाँ हुनुहुन्छ तपाईँ, कुन दुनियाँमा हुनुहुन्छ, उहाँले लाइभमा बोलेर 80 लाखले हेरौँ कि करोडले हेरौँ, हामीलाई मतलब भएन, हामी पनि धेरै पछि लाइभमा आयौँ भने हाम्रो पनि रवि लामिछानेले जस्तो प्रतिवेदन आइसकेपछि छानबिन समितिले के भन्यो, रविको प्रत्यक्ष संलग्न त छैन तर एमडी ग्यालेक्सी टिभीको एमडी भएको कारणले गर्दाखेरि त्यो
तलब दिने क्रममा उहाँको हस्ताक्षर छ भन्यो। त्यसो भए त्यसो भए त कर्मचारी समेतले तलब खाएको मान्छे पनि तानिने भयो नि त। तानिँदैन, कर्मचारी को हो को नि अन्धाधुन्ध कोही तानिएलन्, उनीहरू कर्मचारी सबै बोकेर पार्टीमै आएका छन्। को कर्मचारी तानि न त जीबी राईको सिग्नेचर छ, उहाँ सञ्चालक हुनुहुन्छ। जीबी राईको साइन छैन, जीबी राईको 40 लाख कि कति लाखको मात्रै छ अरे चेकको साइन, सबै करोडौँको रवि लामिछानेमा मात्रै छ। अब रवि लामिछाने आफै बुझ्नु पर्ने हो, उहाँले साइन गर्नुभएको छ, सबै आएको छ मिडियामै। तपाईँलाई गलत इन्फर्मेसन दिइरहेको छ कसैले? उहाँले साइन, हामीले न्युज हेरिरहेको छौँ नि। तपाईँलाई गलत इन्फर्मेसन दिइरहेको छ। रविका दिन अब फर्किँदैनन् कुनै हालतमा, त्यो जित्ने अवस्था रविजीका दिन गए जालन आउलान त्यो हाम्रो ठाउँमा छ। तर जस्ता मान्छे आउनुपर्छ, मुकुल ढकाल जस्ता मान्छे आउनुपर्छ, गगन थापा जस्ता आउनुपर्छ, अर्को प्रदीप पौडेलहरू जस्ता आउनुपर्छ। तर अब यो गणतन्त्रै फेल खाँदैछ त, अनि कोही आएर काम छ? सहकारी ठगहरू आएर काम छ? बुटोलमा रोका छन्। मलाई आएको छ क्या फोन, हिजो एउटा कुवेतबाट एउटा मान्छे आयो बिचरा रुँदै पीडित रहेछ। मैले भने तपाईँको रवि लामिछानेलाई भन्नुहोस् त्यसलाई भनेर के गर्नु, म्यासेज हेर्दैन भन्यो उसले। उता फोन गर्ने हो नि त, मलाई होइन नि त। अनि मैले भने राजदूतलाई गर्नु, राजदूतले हाम्रो कुरा सुन्दैन भने गर्ने हो रवि लामिछानेलाई गर्नुहोस्, मैले त्यही भन्ने। अब तपाईँमा 11 वटा कि 9 वटा चेकमा साइन भएको छ के त, कुन दुनियामा हुनुहुन्छ? कता हुनु, कता हो चेकमा? अनि छ त त्यो रविको त चेक, जीबी राईले 40 लाखको मात्रै साइन गरेछ अरे, अरू के हो सार्वजनिक 3 जनाको उसमा चाहिँ रविले बढी साइन गरेर रे भन्ने नजाउन माताजी, रे मान्न जाउन। अब मसँग प्रुफ के, संसदीय छानबिन समितिले त्यहीँ देखाइसकेका छ प्रुफ। तपाईँहरू छानबिन समितिले चाहिँ के भनेको छ, छानबिन समितिको, छानबिन समितिको प्रतिवेदनमा प्रश्न के भनेको छ भन्दाखेरि, जो जसले ठग्छ त्यो अर्को, त्यो धनराज गुरुङ भन्नेको पनि श्रीमती डिभोर्स गरेर सकियो भनेर हुन्छ? जनताको पैसा दिनुपर्छ। धनराजको कुरा गर्दा चाहिँ वा वा गर्ने, उज्यालो मुख लाउने तपाईँहरू होइन, झुक्याउने मान्छे हो। 9 वटा उहाँ मुद्दा थिएन अमेरिकामा आएको थिएन, तपाईँले स्वीकार गरे होइन? अहिले अमेरिकाबाट उसकै श्रीमती र छोरीहरूले बोलेर भन्ने कुरा त मलाई झल्झली मेरो कानमा पो आउँछ। जनताको पैसा लुटिया छ, जनताको पैसा पत्रकार हुँदाखेरि जनतालाई ठगेर विराटनगरको कुरा पो अर्को आउँछ मलाई। पत्रकारलाई मारिदिन्छु भन्ने धम्की, पत्रकार मेरो एउटा दाई हुनुहुन्थ्यो मेरो आफन्त, म अहिले पनि फोन लाउन सक्छु। त्यो दाई डिप्रेसनमा गएर बिचरा पुलिसलाई भनेर बचाएको छ, त्यो हो धम्की? मिडियामा काम गर्ने मान्छेले धम्की दिने हो? तपाईँ राम्रै काम गर्नुहुन्छ त, तपाईँले धम्की दिनुहुन्न त कसैलाई? तपाईँ सर्व सहजता जानु, हामी त धम्की खाने पत्रकार हो, धम्की दिने पत्रकार चाहिँ होइन फेरि। रवि, जीबी, छवि, अर्को के अरे, त्यो धनराज गुरुङ, उनकी श्रीमती, अमेरिका उनकी, क्यानाडा उनकी, सबै आउनुपर्छ जो जो छन् सहकारी ठाउँमा। रविको त कुरा, यो रविलाई अहिले यहाँ भर्खरै छानबिन नगर्नुमा रहस्य छन्। रविलाई छन् नि त, अरू पनि फलो पहिरो बस्छ। अनि के पीडितहरू चाहिँ मान्छे होइनन्? तपाईँको रवि मात्रै मान्छे, रवि मात्र मान्छे हो तपाईँको? भनेपछि रविलाई समात्दाखेरि काङ्ग्रेस एमालेका मान्छे पनि तानिने भएको कारणले गर्दाखेरि अहिले रविलाई नसमात्यो, बढी त एमालेको जालन। अनि रवि मात्रै मान्छे, पीडित मान्छे होइनन् भाइ? 5 लाख पैसा खाएको त पीडित चटपटे बेच्ने मान्छे होइन तपाईँको? तपाईँलाई भोलि कुट्लान मान्छे, बुझ्नुभयो? यहाँ रोएर मलाई फोन गरेछ, भिडियो देखाइदिउँ, म रोएको छु, म भात, म दसैँ पनि टिका लाउँदिनँ भन्ने छ, मलाई मन दुखेको छ, पीडा भएको छ। अब अस्ति उसले त्यो लामिछानेले स्वीकार गरेको छैन त, म बसेको कति भयो ल तिर्दिउँला बोलेको, हेर्नुहोस् न तपाईँ वा वा गर्ने भिडियो यति आयो, भ्युज यति आयो। ऊ मेरो अस्ति 4 करोडले हेरे हेरे, कहाँबाट आयो मान्छे 4 करोड? हेरे छन् त, देश विदेशले हेरे छन् त, के मैले ठुलो गान बजाउने अब त्यस्ता कुरा? ऊ अब त्यो भाइ बोल्ने, त्यो त्यो एक मुखे लाग्नु हुँदैन। हामीले सर्वसाधारण हो, हामी माता होइन। म एउटा भविष्यवाणी अघि गरिसकेँ, पहिल्यै गरिसकेका छु, यो साथ मैले विचार राख्दैछु। मेरो आज बिहान म रोको छु दाइ, आज बिहान मेरो नौ न ढिलो भयो, त्यो दिदीको फोन आएर बुझ्नुभयो? मार्ने षड्यन्त्रमा पो छन् त हौ। तपाईँ अब राजनीतिमा आउँदै हुनुहुन्छ, त्यसो भए किन आउनु मलाई? म राजनीति किन, यो कुहिएको राजनीतिमा किन आउनु? समाजसेवा गर्ने, सोसियल काम गर्ने, यो हो मेरो सोसियल। यी मान्छे मरेका मान्छे अपाङ्ग लिएर आउँछन् कट्ठै गरे, कति आस्था नि, अपाङ्ग त हस्पिटलले गर्ने हो नि त, कति विश्वास होला मान्छेलाई, केही छ कि भनेर आएका हुन् नि त। अब त्यहाँ संसदीय छानबिन रवि, जीबी, छवि, रमतेल भनिरहेछ, रमतेलले, अर्को त्यो अरियालले चाहिँ बोलिरहेको छ उसले यस्तो गरेको हो भनेर आइरहेछ जेलमा हुनेले। त्यो जेलमा पीडित चाहिँ जेलमै खोरमै मुस्ने, त्यो चाहिँ जेलमै पर्ने, ठुलाबाट चाहिँ सान देखाएर हिँडिराख्ने फर्मर हुनु पर्यो नि माताजी। रविको विषयमा चाहिँ रविले यस्तो भनेको थियो भनेर चाहिँ मौखिक रूपमा भनेर त भएन नि त, छैन के को मौखिक, कानमुख नाक गरेर मैले भनेको रवि होलान्, रवि अपराधी होलान्, ठगी होलान्,
तर रविले ठगेका प्रमाणहरू प्रोसेसमा दिनु पर्यो नि त भनेको चाहिँ मैले करोडको गाडी कहाँबाट अमेरिकाबाट पैसा आयो होला नि त. हामीलाई आगर त अलङ्कार सबै थाहा छ, तपाईँलाई भन्दा बढी मलाई थाहा छ. त्यसैले म भित्र देख्छु, म दूरदर्शी हुँ. मैले रवि लामिछानेको जित हुँदैन भन्दा जित त जसले पनि भनिहाल्थ्यो नि त, म पनि भन्थेँ. दुईचोटि किन चुनाव हो त्यो जित मैले भित्र देखेँ नि त. दुईवटा नागरिकता रहेछ नि त, दुईचोटि किन चुनाव जितेको हो त्यो, त्यसलाई जितेको भनिन्छ. जितेको मानिन्छ, जितेको मानिन्छ त भयो, पद गयो कि गएन.